नमस्कार स्वागत छ कार्यक्रम श्रष्टा र सृजनामा म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक फलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ कृष्ण पौडेल समर्पण तपाईलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद नमस्कार र यो अवसरको लागि म धेरै धेरै आभारी पनि छु बुद्ध टेलिभिजन प्रति हजुर कृष्ण जी भर्खरै प्रदेशबाट घर देश फर्किनु भएको छ हजुर आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ यो नेपालको बसाई आफ्नो घर देशको बसाई यसलाई त मैले विशेष गरेर आफन्तको भेटघाट साथीभाइसँगको मिलन हजुर त्यसमै मैले अहिले खर्च गरेको छु यो समयलाई हजुर छोटो समय अत्यन्तै उपयोगी भइरहेको छ अहिले सम्म परदेशमा तपाई चाहिँ केही समय बसेर भर्खरै घर देश फर्किनु भएको छ तपाई चाहिँ पर्वतमा जन्मिनु भयो हाल चाहिँ तपाई नवलप्रासीमा रहँदै आउनु भएको छ तपाईको जन्म घर चाहिँ पर्वत भए तापनि तपाई चाहिँ नवलप्रासीमा रहँदै आउनु भएको छ र एउटा तपाईले चाहिँ मुक्तक संग्रह पनि प्रकाशन गरिसक्नु भएको छ 2076 सालमा समयको खेल तपाईको साहित्यिक यात्रालाई सरसर्ती स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ अब सबैले भने जस्तै कस्तो हुन्छ भने अब बाल्यकाल सबैको रमणीय तरिकाले नै बितेको हुन्छ हैन विशेष गरेर पहाडी रमणीय वातावरणमा साहित्य सिर्जना त्यस्तै गरेर संगीतले चाहिँ जसलाई पनि प्रभावित बनाइरहेको हुन्छ त्यसैकारणले गर्दा सानैदेखि नै म एउटा अतिरिक्त क्रियाकलापमा पनि भाग लिने त्यसमा चाहिँ आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने त्यसले गर्दाखेरि साहित्य त्यस्तै गरेर कला भाषामा चाहिँ मेरो पहिलेदेखि नै लगाव थियो विशेष गरेर कक्षा 10 को पढाइ सकिसकेपछि मेरो अध्ययन पनि अंग्रेजी साहित्य रह्यो त्यसले गर्दा मलाई विशेष गरेर अझै साहित्यमा रुचि बढ्दै गयो त्यसपछि मैले केही फटफट एउटा रचनाहरू चाहिँ प्रकाशित गर्दै जान्थे म सामान्य पत्रपत्रिकाहरूमा अनि त्यसरी नै मेरो अगाडि बढ्यो तपाईको त्यो बाल्यकाल देखिको तपाईको त्यो साहित्य प्रतिको रुचि तपाईको त्यो झुकावले गर्दा अहिले चाहिँ तपाईले मुक्तक संग्रह प्रकाशित गरिसक्नु भएको छ हजुर तपाईको मुखारविन्दबाट एउटा सृजना सुनौ न त हुन्छ म मुक्तक नै सुरुवात गर्छु सुरुमा हुँदैन हुँदैन सधैं धनको रास बुझ्नु पर्थ्यो हुँदैन सधैं धनको रास बुझ्नु पर्थ्यो सम्पत्तिको आडमा नगरी विश्वास बुझ्नु पर्थ्यो म गरिबको झुप्रो जलाएर जानु अघि तिमीले मुना र मदनको इतिहास बुझ्नु पर्थ्यो मुना र मदनको इतिहास बुझ्नु पर्थ्यो कस्तो मिठो गरी लेख्नु भएको अर्को पनि सुनाउन एउटा मुक्तक हस म अर्को सुरुवात गर्छु आफ्नै रजाई र खिचातानी नगरियोस् अब आफ्नै रजाई र खिचातानी नगरियोस् अब जनतामाथि आतंक र हानि नगरियोस् अब आफ्नै रजाई र खिचातानी नगरियोस् अब जनतामाथि आतंक र हानि नगरियोस् अब देश बनाउने आँट र संकल्प नभए पनि हर पटक जनता सामु बेइमानी नगरियोस् अब हर पटक जनता सामु बेइमानी नगरियोस् अब कस्तो मिठो गरी लेख्नु भएको कृष्ण सरले चाहिँ तपाई प्रदेशमा कति समय व्यतीत गर्नुभयो तपाई चाहिँ कुन देश बस्नु भयो त्यो बताइदिनुस् न म चाहिँ अध्ययनको उच्च शिक्षाको अध्ययनको सिलसिलामा म अस्ट्रेलियाको ब्रिस्बेनमा छु विगत 3.5 वर्षदेखि करिब करिब 4 वर्ष भनौं अनि मेरो उच्च शिक्षाको विशेष गरेर मास्टर्स डिग्रीको लागि म गएको थिएँ त्यो सम्पन्न भए पश्चात समय पनि यो कोभिड भन्दा अगाडि गएको थिएँ यो कोभिडले पनि धेरै कुराहरू सिकायो त्यसपछि गर्दा आफ्नो देश आफ्नो समाज आफ्नो परिवेश आफन्तजन इष्टमित्र भनेको हरेक हिसाबले चाहिँ महत्त्वपूर्ण हुन्छ त्यसपछि अलिकति वातावरण सहज भएपछि म यता आएको छु भेटघाटको क्रममा जुन अध्ययनको सिलसिलामा तपाई अस्ट्रेलियामा रहँदै आउनु भएको छ त्यो अध्ययन पूरा गरिसकेपछि तपाई अवश्य पनि आफ्नो भूमिमा चाहिँ आएर केही गर्नु हुनेछ भन्ने अपेक्षा लिन्छौँ हामी अत्यन्त त्यसमा त कुनै दुविधा छैन होइन हुन त मान्छे आफ्नो बाध्यता र परिस्थितिको उपज पनि हो मान्छे त्यसरी जानुपर्ने हुन्छ तर आफ्नो देश आफ्नो समाज आफ्नो भाषा साहित्य कला भनेको जति आफ्नो ठाउँदेखि टाढा भइन्छ त्यति अझै महत्त्वपूर्ण हुँदो रहेछ अति मनपर्ने उही हुँदा पनि हामीले साहित्यिक गतिविधिहरू विभिन्न किसिमका साङ्गीतिक माहौलमा पनि रहिरहेका हुन्छौँ त्यसले गर्दा भौतिक रूपमा टाढा भए पनि आत्मिक रूपमा चाहिँ हामी
देश भाषा साहित्यसँग अत्यन्तै नजिक छौँ. किन कृष्ण सरको त्यो बोलीमा पनि छुट्टै किसिमको दम छ. तपाईँ बोलिरहँदाखेरि तपाईँको त्यो बोल्ने शैली छुट्टै किसिमको मैले ठम्ब्याइरहेकी छु. जुन अस्ट्रेलियामा रहँदा हामीले साहित्यिक कार्यक्रमहरू साङ्गीतिक कार्यक्रमहरू गरिरहन्थ्यौँ भन्नुभयो. त्यहाँ कुनै नेपालीहरू जमघट भएर आफ्ना सृजनाहरू सुनाउने एउटा साहित्यिक संस्थाहरू त खोल्नु भएको छैन? छ. भन्नाले कस्तो छ भने विगत लामो समयदेखि नै विशेष गरेर अनेसास अनेसासको जुन च्याप्टर छ त्यो च्याप्टर पनि त्यहाँ छ. त्यसै गरी अब एनआरएनएको जुन चाहिँ त्यसमा पनि हामी के अरे सामेल भएर कार्यक्रमहरू गर्दै आइरहेका छौँ. त्यसपछि अर्को अझै महत्त्वपूर्ण र हामीलाई कसै ढुङ्गै लागेको के छ भन्दा उहीँ अस्ट्रेलियामै रहेको रेडियोले चाहिँ प्रत्येक दिनको एक घन्टा चाहिँ नेपाली सेवा उसले प्रसारण गरिरहन्छ. त्यसमा पनि साहित्य भाषा साहित्य कला सङ्गीतकै विषयमा चाहिँ कार्यक्रम हुन्छ. रेडियोले नेपाली भाषामा नेपाली साहित्यको कार्यक्रम हजुर ब्रिस्बेन 4EB भन्ने रेडियो छ उहाँको. अस्ट्रेलियाको अन्य भाषाहरूमा पनि कार्यक्रम प्रकाश हुन्छ प्रसारण हुन्छ. त्यसमा पनि मैले सौभाग्यले त्यो कार्यक्रम पनि मा पनि सामेल हुने अवसर पाएको थिएँ. त्यो सँगसँगै गएर मुसायरा गजल मुसायरा पनि त्यहाँ चलिरहन्छ. त्यसले गर्दाखेरि भाषा साहित्यबाट चाहिँ हामी नजिकै छौँ. अझै परदेशमा बसेर देशलाई बुझ्ने देशलाई देशका दुःखहरूमा चाहिँ आफू पनि आफूले पनि त्यो दुःखहरू चाहिँ मनन गर्ने गरिरहेका छौँ. हजुर जुन हाम्रो नेपाली भाषा साहित्यलाई जहाँ रहेर पनि हामीले माया गर्नुपर्छ भन्ने तपाईँको चाहिँ तपाईँले भनिरहँदाखेरि हामीले चाहिँ महसुस गर्न सक्छौँ. हजुर तपाईँको फेरि पनि एउटा सृजना सुन्न मन लाग्यो. केही समय यता तपाईँले चाहिँ गजल अनि त्यसै गरी मुक्तक लेख्दै आउनुभएको छ है. अहिले चाहिँ गजल सुन्छौँ या मुक्तक? हस् म गजल सुनाउँछु. कुठाराघात जनताका सपनामा बारम्बार यहाँ कुठाराघात जनताका सपनामा बारम्बार यहाँ कसरी छ भन्छौ तिमी जनताको सरकार यहाँ. बैरीको आक्रमण सहेको हिज बैरीको आक्रमण सहेको हिज मुलुक जोगाउन आज गरिबी अभावले दिन्छन् खुब प्रहार यहाँ. कसरी छ भन्छौ तिमी जनताको सरकार यहाँ. जनको पीडा के नाप्छ खै त्यो तिम्रो उपकरण जनको पीडा के नाप्छ खै त्यो तिम्रो उपकरण दुखेको मन हो छामेर हुँदैन निधार यहाँ. कसरी छ भन्छौ तिमी जनताको सरकार यहाँ. तिमी भन्दा हतारमा चलेको छैन समय तिमी भन्दा हतारमा चलेको छैन समय तिमी भन्दा हतारमा चलेको छैन समय पुग्ने मसान घाट नै हो गरे पनि हतार यहाँ. कसरी छ भन्छौ तिमी जनताको सरकार यहाँ. औषधि नसके गाउँ गाउँमा बरु जहर पठाइदिनु औषधि नसके गाउँ गाउँमा बरु जहर पठाइदिनु औषधि नसके गाउँ गाउँमा बरु जहर पठाइदिनु मृत्युभन्दा बढी महँगो छ उपचार यहाँ. कसरी छ भन्छौ तिमी जनताको सरकार यहाँ. कुठाराघात जनताका सपनामा बारम्बार यहाँ. धन्यवाद. कस्तो मिठो गरी वाचन गर्नुभयो त्यो तपाईँको त्यो गजलको भाव त्यो जुन सम्प्रेषण गर्ने शैली छुट्टै किसिमको छ कृष्णजीको चाहिँ मैले चाहिँ जुन महसुस गरिरहेको छु. टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूले पनि तपाईँको आवाजमा छुट्टै किसिमको दमको अनुभूति पनि गर्नुभएको छ होला. तपाईँको त्यो गजलको मिठास त छँदैछ तपाईँको आवाजमा पनि मैले तपाईँको आवाजलाई पनि मैले बयान गरिरहेको छु. जुन कृष्ण सरले चाहिँ जुन साहित्य सृजनाको सँगसँगै आफ्नो अध्ययनलाई पनि सँगसँगै लैजानु भएको छ. प्रदेशको बसाइ त्यति सहज त छैन है. असहज परिस्थितिमा पनि त्यसलाई सहज बनाउँदै आफ्नो नेपाली भाषा कला साहित्यलाई चाहिँ सँगसँगै अगाडि बढाउँदै आउनुभएको छ. जुन साहित्यमा लाग्नुपर्छ साहित्यलाई माया गर्नुपर्छ आफ्नोपनलाई चाहिँ सधैँ जोगाइराख्नुपर्छ भन्ने जुन एउटा कुनै हौसला दिने व्यक्तित्व हुन्छ नि त साहित्यमा लाग्नुपर्छ हामी पनि केही गर्नुपर्छ भन्ने तपाईँको प्रेरणाको स्रोत चाहिँ को त? सर्वप्रथम त मैले आफ्नो प्रेरणाको स्रोत चाहिँ मैले आफ्नै आमा बुवालाई नै दिन चाहन्छु जसले चाहिँ विशेष गरेर सानैदेखि नै आफ्नो अध्ययनको क्रममा विशेष गरेर अतिरिक्त क्रियाकलापमा भाग लिने क्रममा र यस्तै साहित्य सिर्जनामा रमाउने क्रममा चाहिँ उहाँहरूले जहिलेसुकै हौसला दिनुभयो. मैले परिवारलाई चाहिँ सम्झिनुपर्छ बुवा तेजलाल पौडेल त्यस्तै गरी माता पवित्र पौडेल त्यस्तै गरी दाजुहरूलाई पनि सम्झिन चाहन्छु. विशेष गरेर लेख्ने क्रममा लेखिसकेपछि अब यो रचनालाई चाहिँ अझै पुरस्कृत गर्ने क्रममा कार्यक्रमहरू काव्य गोष्ठीहरूमा चाहिँ संलग्न हुने क्रममा त्यस्तो क्रममा चाहिँ मैले आदरणीय गुरु
डाक्टर श्याम नेपाने सरलाई मैले सम्झिन चाहन्छु जसले गर्दा जहिले सुकै हजुर श्याम नेपाने सरलाई हामीले पनि यो कार्यक्रमबाट सम्झिन चाहन्छौ एकदमै अग्रज दिग्गज अग्रज व्यक्तित्व भए पनि अनुज व्यक्तित्वहरूलाई साथमा लिएर हिँड्ने उहाँको जुन एउटा भावना छ जसले गर्दा हामी पनि एउटा बामी शरीर रहेका एउटा सृजना गर्ने एउटा सृजना कर्मीहरूलाई पनि अगाडि बढ्ने हौसला दिनुभयो त्यस्तै गरी अन्य साहित्यकारहरूमा आदरणीय तिलक अञ्जनजी हुनुहुन्छ जसले विभिन्न किसिमका साहित्यिक रचनाहरू प्रकाशित गर्दै आएका छन् हामी सम्झिन चाहन्छौँ हामी चाहिँ यो कार्यक्रम गरिरहँदा तिलक सर चाहिँ हाम्रो कार्यक्रम हेरेर बाहिर बस्नुभएको छ हौसलाको क्रममा उहाँहरूलाई मैले सम्झिन चाहन्छु अनि विशेष गरेर यो नवलपरासी जिल्ला भयो रूपन्देही जिल्ला होइन मकवानपुर जिल्ला यी विभिन्न जिल्लाहरूमा चाहिँ हामीले कार्यक्रम गर्दै आइरहेका छौँ साहित्य परिषद नवलपरासी लगायत सबै संस्थाहरूलाई मैले एकमुष्टमा सम्झिन चाहन्छु र आभार भन्न चाहन्छु म पर्वतमा जन्मिनुभयो त्यो पर्वत तपाईँको जन्मस्थान भयो त्यहाँ चाहिँ कति समय व्यतीत गर्नुभयो तपाईँले मेरो चाहिँ हजुर मेरो चाहिँ जन्मस्थान पर्वत भयो मैले त्यति धेरै महसुस गर्न पाइनँ पर्वत जिल्लालाई चाहिँ मेरो आफ्नो गाउँलाई त्यसपछि लगत्तै म गुल्मी जिल्लाको अर्बेनी भन्ने ठाउँमा त्यही भएर मलाई चाहिँ त्यो वातावरण त्यहाँको प्रारम्भिक शिक्षा हरेक कुराहरू चाहिँ मैले गुल्मी जिल्लाको दबोखानी माविमा मैले अध्ययन गरेँ साथीभाइहरू दौतेरीहरू पनि त्यहीँ म भएँ तर पनि आफू जन्मेको ठाउँ हो त्यही भएर मैले पर्वतलाई छुट्टै किसिमले हेरिरहन्छु र अन्य हिसाबबाट चाहिँ गुल्मी जिल्लाले गुल्मीबाट तपाईँ चाहिँ यता नवलप्रासी हजुर नवलप्रासीमा हजुर त्यसपछि चाहिँ नवलप्रासीमा छु तपाईँको अध्ययन चाहिँ उच्च शिक्षाको अध्ययन चाहिँ हजुर हजुर म लगभग एसएलसी र ब्याचलरसम्मको अध्ययन मैले नवलप्रासीमै गरेँ त्यसपछि मास्टर्सको लागि चाहिँ अस्ट्रेलिया प्रस्थान गरेँ तपाईँको शैक्षिक यात्राको सफलताको पनि शुभकामना दिन चाहन्छु कार्यक्रम मार्फत फेरि पनि एउटा तपाईँको सृजनाले तान्यो हस् म सुरु गर्छु सोचिन यस्तो पनि समय आउने रहेछ सोचिन यस्तो पनि समय आउने रहेछ खुसीको फुल अश्रु भेलले बगाउने रहेछ सजाएर राख्दा तिमीलाई दुखेन मुटु मेरो सजाएर राख्दा तिमीलाई दुखेन मुटु मेरो मुटु बरु तिमीलाई झिके दुखाउने रहेछ खुसीको फुल अश्रु भेलले बगाउने रहेछ म त मेरै दुःखका कारण रुनु परेको हो म त मेरै दुःखका कारण रुनु परेको हो म त मेरै दुःखका कारण रुनु परेको हो खै किन यसैले दुनियाँ हँसाउने रहेछ मुटु बरु तिमीलाई झिके दुखाउने रहेछ समय खराब थियो मर्मत होला सोचेँ समय खराब थियो मर्मत होला सोचेँ न घडी बनाउनेले समय बनाउने रहेछ सोचिन यस्तो पनि समय आउने रहेछ खुसीको फुल अश्रु भेलले बगाउने रहेछ म अन्तिम शेरमा छु आमाले हिँडेर आइन् काँडाहरूको बाटो आमाले हिँडेर आइन् काँडाहरूको बाटो छोरालाई आमाकै खुट्टा भिजाउने रहेछ सोचिन यस्तो पनि समय आउने रहेछ खुसीको फुल अश्रु भेलले बगाउने रहेछ धन्यवाद निकै मिठो तपाईँको यो गजल र मुक्तकले चाहिँ हामीलाई तानिरहेको छ हजुर तपाईँको यो सृजनामा छुट्टै किसिमको शक्ति रहेको छ तपाईँले सृजना गरिरहँदाखेरि तपाईँ अस्ट्रेलियामा बसिरहँदाखेरि है त्यहाँको साहित्यलाई बुझिरहनु भएको छ नेपाली साहित्य सँगसँगै अन्तर्राष्ट्रिय साहित्यलाई पनि तपाईँले नजिकबाट निहालिरहनु भएको छ तपाईँ अङ्ग्रेजीको विद्यार्थी पनि है अङ्ग्रेजी साहित्य तपाईँले पढ्दै आउनुभएको छ जुन स्नातकसम्म तपाईँले यही अध्ययन गर्नुभयो अङ्ग्रेजी विषयमै गर्नुभयो अनि जुन अङ्ग्रेजी साहित्यको विद्यार्थी हुनाले तपाईँले चाहिँ नेपाली साहित्य र अङ्ग्रेजी साहित्य जुन तपाईँ अस्ट्रेलियामा रहेर बसिरहँदाखेरि तपाईँले विश्व साहित्यको पनि अध्ययन गर्ने मौका पाउनुभएको छ कसरी फरक छुट्याउनुहुन्छ नेपाली साहित्य र यो विश्व साहित्य बिचको मैले चाहिँ यो जुन नेपालको समग्र हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो अझै पनि एउटा पठन शैली चाहिँ हाम्रोमा अलिक कम छ भनिन्छ जुन व्यक्तिले सबभन्दा बढी पुस्तक पढ्छन् त्यहाँ चाहिँ समस्याहरू कम हुन्छ भनिन्छ अनि विभिन्न किसिमका साहित्यकारहरू जसले अथवा जुनसुकै किसिमका नेताहरू बुद्धिजीवीहरूले चाहिँ जसले किताब पढेका छन् किताबको भावना बुझ्छन् उनीहरूको महत्त्व बुझ्छन् उनीहरू चाहिँ देश विकास भएको हामीले देख्न सक्छौँ र अनि हाम्रो समाजमा चाहिँ अलिकति लेख्नेलाई बुद्धिजीवीलाई भन्दा पनि अलिकति देख्दा बनावटी हिसाबमा देखिने चिजहरूमा अथवा चाहिँ आर्थिक हिसाबमा जो सम्पन्न छ त्यसलाई चाहिँ अलिक बढी महत्त्व दिने पनि गरिएको छ
त्यो सँगसँगै साहित्यिक हिसाबले लाग्नुहुने अग्रजहरू जसले चाहिँ आफ्नो कृति हामीलाई छोडेर जानुभएको छ उहाँहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भन्दा अझै धेरै राम्रो स्थान पाएको भए उहाँहरूको कृति चाहिँ यति उच्च स्तरको छ मैले हिसाब गर्दाखेरि पनि मैले बुझ्दाखेरि पनि पढ्दै जाँदाखेरि पनि माधव प्रसाद घिमिरे हुनु सक्नुहुन्छ लक्ष्मी प्रसाद देवकोटा उहाँहरूका कृति यदि अङ्ग्रेजी साहित्यबाट ट्रान्सलेट भएर आएको भए अथवा अङ्ग्रेजी बुझ्ने मानिसहरू पाठकहरूसम्म त्यो पुग्थ्यो भने त्यो साहित्य अझै मर्मस्पर्शी हुनसक्छ त्यति उच्च स्तरको छ भन्ने मलाई लाग्छ त्यो सँगसँगै समाज विकास गर्नु छ भन्दा पहिला आफू आफ्नो हिसाबले मानसिक हिसाबले पनि आफू विकसित हुनुपर्छ परिष्कृत हुनुपर्छ त्यही भएर पनि आफ्नो हिसाबले चाहिँ साहित्यिक हिसाबमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अनि अर्को कुरो भनेको भाषा मात्रै रहेछ साहित्यिक हिसाबले ज्ञानको हिसाब भनेको छुट्टै हो यो त हाम्रो नेपाली भाषा अङ्ग्रेजी भाषा हिन्दी भाषा भनेको चाहिँ त्यो माध्यम मात्रै हो त्यस कारणले गर्दाखेरि चाहिँ साहित्यिक हिसाबले लाग्नु मैले चाहिँ सिरियस गर्नै मान्छु त्यो सँगसँगै विशेष गरेर पश्चिमा संस्कृतिमा अर्को के पनि छ भन्दाखेरि लेख्ने मान्छे सिर्जना गर्ने मान्छेलाई चाहिँ ठुलो महत्त्व दिएको मैले पाएँ जुन तपाईँले पठन कार्यको अलिक कमी भएको महसुस गरिरहनु भएको छ हामी चाहिँ पठन कार्यमा अलि लाग्नुपर्छ सबै साहित्य एउटा स्रष्टा मात्रै होइन कि सबै व्यक्ति हामी नेपालीहरू अलि पठन कार्यमा चाहिँ लागि पर्नुपर्छ भन्नुभयो त्यस्तै सिर्जनामा चाहिँ मैले के एउटा हजुरलाई प्रश्न सोध्न चाहेँ भने एउटा राम्रो सर्जकले चाहिँ कति बेला एउटा राम्रो सिर्जना जन्माउन सक्छ होला अब मलाई चाहिँ कस्तो लाग्छ यो विषयमा भन्दाखेरि हुन त मान्छेको अब सर्जक अनुसार फरक पनि पर्न सक्छ मान्छेको सोचाइ हो विचार हो वातावरण हो मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि चिज सिर्जना हुनु भनेको चाहिँ केही चिज मिल्नु हो केही चिज उत्पादन हुनु पनि केही चिज मिलेर हुनु हो भन्नाले एउटा चाहिँ समय मिल्नु पऱ्यो परिवेश मिल्नु पऱ्यो त्यो सँगसँगै कुनै एउटा घटना परिघटनाले चाहिँ भित्रैदेखि उद्वेलित गर्छ त व्यक्तिलाई त्यसपछि उसले लेख्छ मलाई कस्तो लाग्छ आफै म केही लेख्छु है भनेर लेख्नुभन्दा पनि त्यो भित्रको चिजले आफै उत्प्रेरित गर्छ यो विषयमा लेखौँ भनेर मलाई चाहिँ त्यो समयभन्दा पनि एउटा घटना परिवेश ले चाहिँ मलाई लेख्न प्रेरित गराउँछ अनि कहिलेकाहीँ चाहिँ म लेख्छु केही सिर्जना गर्छु भनेर बसेर पनि आउँदैन त्यो पुरा गर्न सक्दिनँ अनि कहिलेकाहीँ म आफू दौडिरहेको हुन्छु केमा दौडिरहेको हुन्छु अनि त्यतिखेर चाहिँ आफै मनमा चाहिँ आउँछ त्यसपछि लेख्छु शारीरिक कुन घटनाले छोएर चाहिँ लेख्न सुरु गर्नुभयो त निरन्तरता दिनुभयो त साहित्यलाई मेरो त्यो घटना ठ्याक्कै यही घटना भन्ने त अलिकति छैन हजुर त्यो व्यक्तिको झुकाव पनि अलिकति लेखन कार्यतर्फ अध्ययनशीलताको हिसाबले पनि हुनसक्छ केही प्रेरणाको हिसाबले पनि पक्कै हुनसक्छ अनि त्यो आठ कक्षा नौ कक्षामा पढ्ने बेलामा चाहिँ विभिन्न किसिमको साहित्यिक कार्यक्रमहरू हुन्थ्यो कि त्यतिखेर अनि अब कुनै व्यक्तिको व्यक्तित्वको कृतिको हिसाबले अलिकति आफू प्रेरित पनि भइयो होला त्यसपछि लेख्दै गइयो लेख्दै गइसकेपछि त्यसबाट चाहिँ प्रेरणा पाइयो सायद उत्प्रेरणा नपाएको भए सायद लेखिन्थेन होला जस्तो लाग्छ अहिले अनि होइन ठिक छ तिमीले लेख्नुपर्छ भन्ने हुँदाले अनि यो लेख्नुपर्ने रहेछ भन्ने भयो पछि यसको महत्त्व बुझ्दै गइसकेपछि चाहिँ मलाई लाग्छ अहिले लेख्न मन लाग्छ अहिले चाहिँ अनि जो चाहिँ अलिकति आवाजविहीनहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले केही कुरा बोलिदिनुपर्छ भन्ने हिसाबले पनि कलम चल्छ मेरो कस्तो राम्रो कुरा तपाईँको चाहिँ विचार चाहिँ एकदमै मिठो तपाईँको फेरि पनि एउटा सृजना सुन्न मुक्तक सुनाउँछु सुनाऊ भए पनि सरकारी निकाय यत्र तत्र काम लाग्दैनन् भए पनि सरकारी निकाय यत्र तत्र काम लाग्दैनन् कि बोक्न पर्छ दलका झोला नत्र काम लाग्दैनन् मिठो भए पनि सरकारी निकाय यत्र तत्र काम लाग्दैनन् कि बोक्न पर्छ झोला दलका झोला नत्र काम लाग्दैनन् जब एउटा जागिर पाउन पनि भनसुन गर्नुपर्छ भने भित्तामा बाहेक अन्त हाम्रा प्रमाणपत्र काम लाग्दैनन् भित्तामा बाहेक हाम्रा प्रमाणपत्र अन्त काम यो आफ्नै अनुभूति पोख्नुभयो क्या मुक्तकमा यो मेरै आफ्नो के भन्छ अभिव्यक्ति भन्दा पनि आफ्नै अनुभूतिको अभिव्यक्ति भन्दा पनि यो समग्र समाजको अनुभूति हो जस्तो लाग्छ र यो जुन आफूले भोगेको पीडाहरू पनि आफ्नो आउँछ आउँछ स्वतः आउँछ ती चिज हुनसक्छ मानसपटलमा अप्रत्यक्ष रूपमा चाहिँ भएका चिजहरू पनि हुनसक्छन् र यो अलिकति अव्यक्त शैलीबाट मैले व्यङ्ग्यात्मक शैलीमा पनि भनिएको यो समग्र झोलै बोक्नुपर्छ भन्ने भन्दा पनि अलिकति हाम्रो यो समग्र समाज के छ भन्दा एउटा हैसियत खोज्छ कुनै पनि संस्थाको म यो पदमा छु भनिसकेपछि हेर्ने दृष्टिकोण र म सामान्य एउटा चाहिँ लेखक हुँ म सामान्य एउटा नागरिक हुँ भनेर समाजले गर्ने एउटा सोच दृष्टिकोण फरक हुने हुनाले हामी
जेमा छौ त्यही हामी निरन्तर लागौ भन्ने भन्दा पनि केही चीज प्राप्त गरिसक्नु पर्छ के प्राप्त गरिसकेपछि बल्ल मैले देखाउनु पर्छ भन्ने हाम्रो शैलीलाई चाहिँ मैले अलिकति देखाउन पनि खोजेको यो समाज अलिकति सुधार हुनलाई यस्ता चीजहरुबाट बच्नु पर्छ भन्ने पनि मेरो सोच हो हजुर जिन तपाई अध्ययनको सिलसिलामा बाहिर हुनुहुन्छ कुन अहिले चाहिँ कुन सब्जेक्टमा तपाईले के गर्दै हुनुहुन्छ मैले यहाँ चाहिँ ब्याचलर अफ आर्ट्स भन्नाले अब अंग्रेजी साहित्य पढे त्यसपछि उहाँ चाहिँ अलिकति साहित्यको मान्यता छ सबै कुरा छ तर अलिकति समाजमा अब हामी त व्यवहारिक रूपमा चल्नु पनि पर्छ त्यो हुनाले मैले चाहिँ बिजनेस स्टडीजमा चाहिँ मास्टर्स गरेको हुँ त्यसो भए त्यसको अप्लाई चाहिँ यहाँ आएर पनि गर्नुहुन्छ त्यो त्यो हजुर आफ्नो आफूसँग भएका भावना आफूसँग भएको विचारहरू त सँगसँगै छन् हैन त्यो सँगसँगै समाज पनि चलाउनु पर्छ निरन्तर चल्नु पर्छ भन्ने हिसाबले त्यस्तो केही योजना त बनाउनु भएको छैन नेपालमा आइसकेपछि मैले चाहिँ यो गर्नेछु भनेर अहिले किसिमको अहिले मूर्त रूप लिएको छैन मेरो सोचको र कुनै पनि हिसाबबाट सकेसम्म त देश बाहिरै जान नपरौँ भन्ने अञ्जान सर पनि उतैबाट फर्केर फर्केरै आउनु भएको छ यही केही गर्दै हुनुहुन्छ हजुर मैले प्रेरणाकै रूपमा हेर्छु उहाँलाई किनभने साहित्यिक हिसाबले मात्र नभएर एउटा व्यक्तिगत हिसाबले पनि मैले उहाँलाई प्रेरणाको स्रोतको रूपमा हेर्छु र मेरो विचार पनि अब केही एक दुई वर्ष सबै कुराहरू मिलाइसकेपछि नेपालमै फर्किने अनि सामाजिक रूपमा लाग्ने संस्थामा आबद्ध हुने तपाईँ जस्तो युवाको खाँचो छ त्यसको लागि है फेरि पनि तपाईँको एउटा कविता अथवा मुक्तक गजल के सुनाउनुहुन्छ म गजल सुनाउँछु नरहला भनेर यो देशको सभ्यता इतिहास पनि नरहला भनेर यो देशको सभ्यता इतिहास पनि आफै लडे पुर्खा गरेनन् कसैको विश्वास पनि आज मरी मेटिँदैछ उनैको भत्काउन शालिकहरू आज मरी मेटिँदैछ भत्काउन उनैका शालिकहरू जसको देशकै लागि खर्च भयो एकमुठी सास पनि आफै लडे पुर्खा गरेनन् कसैको विश्वास पनि मठ मन्दिर जले विद्यालय ढले क्रान्तिको नाउँमा मठ मन्दिर जले विद्यालय ढले क्रान्तिको नाउँमा संस्कृतिलाई बन्चरो हानेर आउन्न विकास पनि आफै लडे पुर्खा गरेनन् कसैको विश्वास पनि हेर्दा हेर्दै प्रयोगशाला बन्यो यो वीरको भूमि हेर्दा हेर्दै प्रयोगशाला बन्यो यो वीरको भूमि जहाँ वीर निस्कन्थे बैरुसामु बिना अभ्यास पनि आफै लडे पुर्खा गरेनन् कसैको विश्वास पनि आफ्नो स्वार्थ सिद्धि मात्र गन्तव्य राखेपछि आफ्नो स्वार्थ सिद्धि मात्र गन्तव्य राखेपछि हुँदो रहन्छ शहीदको बलिदानको कति आभास पनि नरहला भनेर यो देशको सभ्यता इतिहास पनि पुर्खा आफै लडे गरेनन् कसैको विश्वास पनि धन्यवाद कस्तो मिठो गरी लेख्नुभएको छ जुन तपाईँको भावले नै बताउँछ हामी कार्यक्रम स्रष्टा र सृजनामा छौँ कार्यक्रम स्रष्टा र सृजनामा आज हाम्रो माझमा हुनुहुनेछ कृष्ण पौडेल समर्पण कृष्णजी कुराकानी गरिरहँदाखेरि साहित्यसँग जुन साहित्यको गहिराईमा डुबिल्की मारिरहँदाखेरि नेपाली साहित्यलाई हेर्ने तपाईँको दृष्टिकोण चाहिँ कस्तो रहेको छ त्यो प्रदेशमा रहँदा नेपाली साहित्यलाई अझ नजिकबाट निहाल्न मन लाग्छ नि त प्रदेशी भूमिमा रहिरहँदाखेरि नेपाली नेपालमा के कस्ता साहित्यिक गतिविधि भइरहेका छन् भने चाहिँ जिज्ञासा उत्सुकता त त्यहाँ बसेर पनि हामीलाई लाग्छ कसरी हेर्नुभएको छ विशेष गरेर मैले अघि पनि केही कुराहरू भने देशबाट टाढा भइसकेपछि चाहिँ अन्तर्मनले चाहिँ आफूलाई देश खोज्छ नजिक खोज्छ आफ्नो साथी दौतरी खोज्छ र हामीले भौतिक रूपमा साथी दौतरी इष्टमित्र यहाँको ठाउँ सामिप्यता देख्न नपाए पनि भेट्न नपाए पनि यही रहेछ भाषा साहित्य कला संस्कृति यिनै चिजहरू रहेछन् जसले गर्दा हामी नेपाली हौँ भनेर विश्वसामै चिनिन पनि सक्छौँ र हामी परदेशमै भए पनि हामी नेपालमै छौँ भन्ने एउटा किसिमको एकताबद्ध भएर एकै ठाउँमा हुने वातावरण पनि यही भाषा साहित्यले ल्याउँदो रहेछ त्यही भएर समय मिल्दासम्म मिलाउँदासम्म हामी साहित्यिक जमघटमै हुन्छौँ विशेष गरेर यो कोभिड 19 जुन एउटा समय थियो अब कति समय मान्छेहरू चाहिँ प्रताडित भएर रहनु पऱ्यो तर लेखन कार्य गर्ने मान्छेहरू सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ त्यो समय एउटा उर्वर पनि भएर आयो हामी देश विदेशमा रहेका मान्छेहरूसँग पनि जुमको माध्यमबाट जोडिएर साहित्यिक क्रियाकलापहरू भलाकुसारीहरू गऱ्यौँ त्यो सँगसँगै जुन नेपालमा चाहिँ भइरहेको साहित्यिक गतिविधिलाई चाहिँ अहिले चाहिँ माध्यमहरू हामीसँग प्रशस्तै छन् होइन इन्टरनेटको माध्यम पनि भयो त्यसले गर्दाखेरि हर बखत हामी चाहिँ नजिक छौँ त्यो सामिप्यतमा छौँ इन्टरनेटको माध्यमबाट पनि अनि त्यो सँगसँगै विभिन्न किसिमका कार्यक्रमहरूमा अनलाइनबाट जुन भाग लिने कार्यक्रमहरूमा चाहिँ हामीले भाग पनि लिइरहेका हुन्छौँ
अनि बहकिने मन भन्ने कार्यक्रम हुन्थ्यो त्यतिखेर त्यसमा पनि पठाइन्थ्यो कार्यक्रमहरूमा अनि अन्य विभिन्न अनलाइनमा हुने कार्यक्रमहरूमा पनि भाग लिइन्थ्यो त्यो सँगसँगै देशलाई हेर्ने देशको माटोलाई चाहिँ बुझ्ने उसको सुगन्धप्रति आफूलाई नजिक राख्ने माध्यमहरू भनेको विभिन्न किसिमका हाम्रा चाडपर्व रीतिरिवाजहरू हुन्छन् अनि हाम्रा त्यससँगै भाषा र साहित्य कला नै रहेछ त्यसमा चाहिँ हामी म लगायत हाम्रा अरू साथीहरू पनि एकदम नजिक छौँ हामी परदेशमा बसेर पनि जुन तपाईँलाई अहिले चिनाइरहेको कृष्ण पौडेल समर्पण भनेर चिनाइरहेको एउटा जुन तपाईँको नाम दिइरहेको छ त्यो पनि साहित्य हो तपाईँलाई परदेशको भूमिमा रहेर एउटा विद्यार्थी मात्रै नभएर तपाईँ एउटा साहित्यकार है तपाईँले चाहिँ थुप्रै त्यसको माध्यमबाट थुप्रै आफ्ना प्रिय मित्रहरू पनि बनाइसक्नु भएको छ तपाईँलाई चिन्ने छुट्टै जमात रहेको छ एउटा साहित्यप्रतिको झुकाव रहेको हुनाले तपाईँलाई चिन्ने जमात पनि छुट्टै रहेको छ यसरी बुझौँ हामी अनि कृष्णजीले चाहिँ साहित्य सृजना गरिरहँदाखेरि त्यो छुट्टै जमातले तपाईँलाई चिनिरहँदाखेरि कहिले कसो त जुन छुट्टै किसिमको अनुभूति हुन्छ नि साहित्यलाई बुझ्ने साहित्यमा लागेर चाहिँ मैले यो अध्ययन सँगसँगै साहित्यमा लागेर मलाई चिन्ने जमात चाहिँ छुट्टै छ भन्ने चाहिँ हामीलाई गर्वको अनुभूति पनि हुन्छ यसरी भनिरहँदा जुन नवलप्रासीको एउटा साहित्य जुन तपाईँको आफ्नो समाज तपाईँको त्यो नवलप्रासी वरिपरिको साहित्यिक गतिविधिलाई छोटो रूपमा बताइदिनुहोस् न विशेष गरेर नवलप्रासी साहित्य परिषद गठन भइसकेपछि तपाईँ त्यहाँको म त्यतिखेर सचिव पहिला सहसचिवको रूपमा काम गरेँ हजुर त्यसपछि म सचिवको रूपमा कार्यरत रहेर हामी विभिन्न किसिमका घुम्ती साहित्यिक श्रृङ्खलाहरू पनि आयोजना गर्दै आएका थियौँ त्यो सँगसँगै समग्र हाम्रो सोच र विचार के हो भने साहित्यिक रूपमा हामीले ठुलो प्रगति गर्नु छ हामी यहाँ पुग्नु छ भनेर गन्तव्य राख्नुभन्दा पनि जसले भाषा साहित्य कला र संस्कृतिको मर्म बुझ्नुहुन्छ उसको महत्त्व बुझ्नुहुन्छ ती महत्त्व बुझ्ने मान्छेहरूलाई चाहिँ अग्रसर बनाउने र अलिकति त्यसको महत्त्व बारेमा त्यति धेरै जानकारी नहुने मान्छेलाई त्यसको महत्त्व बुझाउने काममा हामी लागिरह्यौँ अनि समाजको विकास गर्नु छ भन्दा पहिला हाम्रो जुन मान्छेको चाहिँ सोचमा विकास गर्नु छ सोचमा विकास गरिसकेपछि हरेक चिजहरू सकारात्मक देखिन्छन् त्यही भएर पनि हामीले ठुलो प्रगति हामीले चाहिँ विकासले हामीलाई हेर्ने दृष्टिकोण नै फरक छ त्यही भएर सोच विचारमा हामीले यति फराकिलोपन ल्यायौँ भने चाहिँ समाज विकासको गति पनि अगाडि बढ्छ भन्ने हाम्रो मान्यताका साथ विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरू पनि गऱ्यौँ गोष्ठीहरू सेमिनारहरूमा हामी भाग पनि लियौँ र विशेष गरेर यता चितवनसम्म हेटौँडासम्म र यता हामी पाल्पासम्म इभन स्याङ्जासम्म चाहिँ हामीले विभिन्न साहित्यिक कार्यक्रममा भाग पनि लिने हाम्रो कार्यक्रम हुँदा उहाँहरूलाई पनि बोलाउने गरेर साहित्य जमघट गरेर अहिलेको तपाईँको नेपाल बसाइ चाहिँ साहित्यमय बनेको छ हजुर म त्यही नै भन्छु मलाई साहित्यिक हिसाबले चाहिँ कसैले बोलाउनुहुन्छ अथवा साहित्यिक कार्यक्रममा भेट्न म चाहेँ भने मैले चाहिँ सानो चिजहरूलाई मैले व्यवस्थापन गर्न सक्छु जस्तो लाग्छ त्यो आफ्नो प्राथमिकताको कुरा पनि हो र त्यसमा आफू खुसी पनि भइन्छ हजुर कति समय बस्नुहुन्छ नेपालमा तपाईँ अझै म एक महिना जति बस्ने मेरो सोच छ त्यसलाई अझ तपाईँको साहित्यिक गतिविधि चाहिँ त्यो समय अवधिभर बढ्नेछ हजुर मैले त्यही सोचिरहेको छु अहिले फेरि पनि एउटा सृजना सुन्न मन लाग्यो तपाईँको मुखारविन्दबाट हस् म सुनाउँछु गाह्रो भयो एकदमै झन् चिन्नै सकिएन गाह्रो भयो एकदमै झन् चिन्नै सकिएन मुटु होया पराईको आँगन चिन्नै सकिएन पछाडिबाट छुरा हानी अगाडि रोइदिन्छन् गाह्रो भयो एकदमै झन् चिन्नै सकिएन मुटु होया पराईको आँगन चिन्नै सकिएन पछाडिबाट छुरा हानी अगाडि रोइदिन्छन् आफन्त हुन् या मेरा दुश्मन चिन्नै सकिएन आफन्त हुन् या मेरा दुश्मन चिन्नै सकिएन धन्यवाद मेरो मुक्तक थियो मैले यो समयको खेल मुक्तक सङ्ग्रहमा यो सङ्ग्रहित गरेको छु यो मुक्तकलाई कृष्णजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त म यो बुद्ध टेलिभिजनलाई आभार व्यक्त गर्न चाहन्छु साथसाथै हजुरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई म कृष्ण समर्पणको तर्फबाट धेरै धेरै धन्यवाद छ र साहित्यिक गतिविधिमा संलग्न हुने म अनुज एउटा व्यक्तित्वलाई पनि यति ठुलो टेलिभिजनमा चाहिँ अवसर दिनुहुने टेलिभिजनप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु र यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि म साहित्यिक गतिविधिलाई साहित्यिक व्यक्तित्वलाई र समाज विकासको लागि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई यसरी नै साथ सहयोग र सहयोग गर्नुहुन समर्थन गर्नु म अनुरोध गर्न चाहन्छु यही भन्न चाहन्छु हजुर
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा श्रष्टा कृष्ण पौडेल समर्पण ज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।